प्रत्येक वर्ष भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन मनाइने परम्परागत सांस्कृतिक पर्व गाई जात्रा आज विभिन्न कार्यक्रमको आयोजना गरी देशभर आरम्भ गरिँदैछ। एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा आजका दिन गाई वा मानिसलाई गाईका रूपमा सिगारी आफ्ना क्षेत्रमा परिक्रमा गराउने र उनीहरूलाई श्रद्धालुद्वारा दूध, फलफूल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्य दान गरिन्छ। यसरी नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्ति गाईको पुच्छर समाई बैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास रहेको छ। राजा प्रताप मल्लले पुत्र शोकले विहोल भएकी आफ्नी रानीलाई दुनियाँले पनि यस्तै शोक बेहोर्नुपर्छ भन्ने देखाउन जनतालाई आफ्नो घरका मरेका व्यक्तिका नाममा गाई जात्रा निकाली शहर परिक्रमा गराउनु भनी आज्ञा दिएका आधारमा यो पर्व सुरु भएको ऐतिहासिक तथ्य छ। यसबाट पनि रानीको मन शान्त हुन नसकेकाले विभिन्न प्रकारका प्रहसन तथा व्यङ्ग्यात्मक कार्यक्रम समेत गराउने आदेश दिए अनुरूप हास्य व्यङ्ग्यको प्रचलन चलेको हो भन्ने जनविश्वास रहेको छ। प्रताप मल्लको पालादेखि प्रचलनमा आएको गाई जात्रा हनुमानढोका स्थित राजप्रसाद भएर जानुपर्ने प्रथा अहिलेसम्म पनि जारी छ। देशका विभिन्न शहरमा गाई जात्रा मनाइने भए पनि काठमाडौँ उपत्यकामा यसको विशेष रौनक देखिने गर्दछ। भाद्र कृष्ण अष्टमीका दिनसम्म मनाइने यस पर्वका क्रममा प्रहसन, सामाजिक विकृतिप्रति व्यङ्ग्यात्मक प्रदर्शन, नाचगान तथा मृत व्यक्तिको सम्झनामा रामायणको करुण रसका गीत पनि गाउने गरिन्छ। जात्राका क्रममा पाटनमा देखाइने सत्ययुगको धान, चामलको नमुना र काठमाडौँको ठमेलमा देखाइने सोडा तथा रजाताक्षरमा लेखिएका पुस्तक विशेष दर्शनीय मान्ने गरिन्छ। आजदेखि गाई जात्रा पर्वको शुभारम्भ भएको छ र हामी पुनः गाई जात्राकै विषयमा प्रसङ्गलाई पुनः जोड्न चाहन्छौँ। यसको लागि हामीलाई थप जानकारी दिनका लागि हाम्रा संवाददाता मिलन बुढाथोकी भक्तपुरबाट हामीसँग प्रत्यक्ष रूपमा जोडिएका छन्। मिलनजी, के छ अहिले भक्तपुरमा गाई जात्राको रौनक कस्तो छ, जानकारी गराउनुहोस्। पक्कै पनि यतिखेर भक्तपुर जो पर्यटकीय नगरी पनि रहेको छ, यतिखेर यहाँ असाध्यै रौनक थपिएको छ। यहाँ आफ्ना घरबाट जो वर्षभरि दिवंगत भएका आफ्ना व्यक्तिहरूको सम्झनाका लागि नेवार समुदायहरूले नगर परिक्रमा गर्ने एउटा प्रतिमा बनाएर नगर परिक्रमा गर्ने जुन प्रचलन रहेको छ त्यो काम भइरहेको छ र विभिन्न गल्लीबाट विभिन्न स्थानबाट निकालिएका यी रथहरू जो आफ्नो पृथ्वीको सम्झनाका लागि निकालिराखिएको छ र त्यसका लागि उहाँहरू नगर परिक्रमा गरिरहनु भएको छ, जुन हेर्नका लागि आन्तरिक तथा बाहिर पर्यटकहरूको असाध्यै ठुलो घुइँचो रहेको छ। आफ्नो सांस्कृतिक प्रदर्शन भइरहेको छ, असाध्यै रौनकपूर्ण वातावरण रहेको देखिन्छ भक्तपुरमा। त्यसै गरी विभिन्न समुदायका मानिसहरू हुनुहुन्छ। यहाँ नेवार समुदायले आफ्नो सांस्कृतिक उत्सवलाई जसरी मनाइरहनु भएको हामी देखिरहेका छौँ र त्यसको दृश्यावलोकन गर्नका लागि काठमाडौँ उपत्यका लगायतका अन्य स्थानबाट पनि दर्शनार्थीहरूको ठुलो घुइँचो हामी देखिरहेका छौँ यहाँ। किनकि जो परिवारबाट निकालिएको छ, वर्षभित्र मृत्यु हुनुभएको परिवारको सम्झनामा निकालिएको रथ छ, र रथलाई पूजा गर्ने त्यसै गरी धूपबातीहरू बालेर यो जुन एक किसिमको मन्त्रमुग्ध वातावरण चाहिँ यहाँ बनाइएको देखिन्छ भने त्यसै गरी विभिन्न सांस्कृतिक झाँकीहरू पनि प्रदर्शन गरिएको छ, जसका कारणले पनि यो भक्तपुरको वातावरण असाध्यै रौनक रहेको छ। अरू बेला यहाँ पर्यटकहरू यहाँका ऐतिहासिक सांस्कृतिक महत्त्व झल्किने विभिन्न सम्पदाहरू निरीक्षण गर्न आउँथे भने तर आजको दिन विशेष दिन रहेको छ गाई जात्रा, जुन गाई जात्राको अवसरमा विभिन्न नेवारी समुदायको सांस्कृतिक पक्षलाई उजागर गर्ने यो पर्वको रूपमा पनि लिइन्छ र त्यो सँगसँगै यो कृषि र प्रकृतिलाई सँगसँगै जोड्ने पर्वको रूपमा पनि लिइन्छ। किनकि बर्खा सम्पन्न भइसकेको छ, विभिन्न खेतीपातीमा संलग्न भएका किसानहरू बर्खा सकिसके पश्चात भ्यागुताको पूजा गर्ने प्रचलन पनि रहेको छ भनेर मलाई यहाँका केही अग्रजहरूले भनिरहनु भएको थियो। किनकि खेतीपाती गर्नका लागि खेतीपातीलाई असर गर्ने किरा फट्याङ्ग्राहरू चाहिँ त्यो भ्यागुताले खाइदिन्छ र त्यो भ्यागुतालाई चाहिँ एउटा प्रकृति पूजकको रूपमा चाहिँ यहाँका किसानहरूले चाहिँ भ्यागुतालाई पूजा गर्ने प्रचलन पनि रहेको छ। त्यसै गरी घिन्ताङ घिसिङ नाच जुन रहेको छ गाई जात्रा पर्वमा देखाउने, त्यो भक्तपुरमा मात्रै देखाइन्छ। भक्तपुरमा देखाउने एउटा विशेष जात्रा पनि रहेको हुनाले त्यसको पनि रौनक असाध्यै रमाइलो हुन्छ र त्यसका लागि त्यसको ऐतिहासिक र सांस्कृतिक महत्त्व पनि रहेको हुनाले त्यसको पनि दर्शन गर्नका लागि चाहिँ यहाँ नागरिकहरूको उल्लेख्य उपस्थिति रहेको भनेर हामीलाई बताइएको छ। किनकि आज देशैभरि नेवारी समुदायहरूले चाहिँ यो पर्व मनाउनुहुन्छ।
र त्यसै गरी भक्तपुरमा मनाइने विशेष पर्व चाहिँ ऐतिहासिक रहेको छ भनेर हामीलाई भनिएको छ। र यहाँ विभिन्न नेवार समुदायहरूले, किसान समुदायहरू, त्यसै गरी अन्य व्यापारिक व्यवसायमा संलग्न रहेका व्यक्तिहरूले आजको दिनलाई चाहिँ एउटा उत्सवको रूपमा लिने प्रचलन पनि रहेको छ। र उहाँहरू हरेक उमेर समूहका व्यक्तिहरू चाहिँ यो सांस्कृतिक उत्सवमा सहभागी भएको हामी देखिरहेका छौँ। आफ्नो घरको पितृ जो वर्ष दिनभित्र उहाँको दिवंगत हुनुभएको छ र उहाँको सम्झनाका लागि एक किसिमले उहाँको शोक सन्तप्त परिवारहरूले चाहिँ र त्यसै गरी उहाँका आफन्तहरूले चाहिँ एउटा पितृको आत्माको चिर शान्तिको कामना गर्नका लागि यो नगर परिक्रमा गर्ने एउटा सांस्कृतिक पक्ष त रहेको छ नै। र त्यसै गरी अन्य समुदायहरूले समेत उहाँहरूलाई साथ दिने, होस्टेमा हैसियत गर्ने, एउटा श्रद्धाञ्जली शोक सन्तप्त परिवारहरूलाई चाहिँ एउटा सान्त्वना दिनका लागि पनि अन्य समुदायका व्यक्तिहरू चाहिँ यो पर्वमा सहभागी हुनुहुन्छ भनेर हामीले बुझेका छौँ। र त्यसै गरी विभिन्न संस्कृतिविदहरूले चाहिँ यो परम्परालाई एउटा हिन्दू धर्मावलम्बीहरूले असाध्यै आस्थाको रूपमा, श्रद्धाको रूपमा लिने र गाईको पूजा गरिन्छ। त्यसै गरी गाईलाई पहेँलो वस्त्र धारण गरेर आफ्ना पितृहरूको उद्धारका लागि कतिपय अवस्थामा गौदान गर्ने एउटा परम्परा पनि रहेको छ भने गाईलाई असाध्यै पितृ समान पूज्य रूपमा लिइन्छ र गाईको खट बनाएर, कतिपय अवस्थामा चाहिँ गाईको खट बनाएर पनि पितृहरूको तस्बिर राखेर पनि उहाँको आत्मालाई शान्ति मिलोस् भन्ने हिसाबले पनि पूजा अर्चना गर्ने एउटा परम्परा पनि रहेको छ। अहिले हामी यो भक्तपुर दरबार स्क्वायर क्षेत्रभित्र रहेका छौँ र यो असाध्यै ऐतिहासिक महत्त्वको क्षेत्र पनि रहेको छ र मल्लकालीन राजाका शासनकालमा बनाइएका संरचनाहरूले छडिएको भक्तपुरको एउटा गौरवमा आज विशेष अर्को दिन पनि थपिएको छ। र गाई जात्रा पर्व जो नेवारी समुदायले मनाउने प्रकृति र कृषिसँग जोड्ने असाध्य अन्तर्घुलित पर्वको रूपमा पनि लिएको यो पर्वलाई विभिन्न समुदायहरूले समेत एउटा हर्ष उल्लासका साथ मनाइरहेको हामी देखिरहेका छौँ। भक्तपुर अरू बेला पनि पर्यटकीय नगरीको रूपमा परिचित ठाउँ हो, तर आज विशेष एउटा सांस्कृतिक महत्त्व। हजुर मिलनजी, अब विशेष गरी भक्तपुर क्षेत्रमा चाहिँ नेवार समुदायहरूको बाहुल्यता रहेको स्थान पनि हो र अन्य समयमा यहाँले भने जस्तै आन्तरिक र बाह्य पर्यटकहरूको घुइँचो देखिने त्यस क्षेत्रमा आज गाई जात्रा पर्व पनि परेका कारणले हामीले पृष्ठभूमिमा पनि देख्यौँ त्यहाँ भक्तजनहरूको निकै ठुलो घुइँचो देखिएको अवस्था छ। अहिले त्यसलाई सुरक्षा व्यवस्था कस्तो पारिएको छ त्यहाँनिर? प्रहरीहरूको असाध्यै ठुलो उपस्थिति रहेको छ। विभिन्न सांस्कृतिक झाँकीहरू, नाचहरू प्रस्तुत भइरहेका छन्। विभिन्न उमेर समूहका मानिसहरू सहभागी ठुलो भिड रहेको छ भने त्यसको दर्शन गर्न, त्यसको दृश्यावलोकन गर्नका लागि पनि उल्लेख्य पर्यटकहरूको घुइँचो रहेको छ र त्यसलाई व्यवस्थापन गर्नका लागि यहाँको विभिन्न टोल सुधार समितिहरूले आफ्नै हिसाबले व्यवस्थापन गरेको छ भने भक्तपुर नगरपालिकाले समेत यहाँको सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त पारेको छ र नेपाल प्रहरी, त्यसै गरी सिभिलमा खटिएका सुरक्षा निकायका कर्मचारीहरू पनि खटिरहनु भएको हामीले देखिरहेका छौँ। उहाँहरूले यहाँ यदि यो भिडभाड व्यवस्थापन गर्ने र यदि भिडभाडमा कुनै गलत काम नहोस् भन्नका लागि त्यस्तो व्यक्तिहरूलाई, त्यस्तो कर्मलाई निरुत्साहित गर्नका लागि प्रहरी प्रशासनको उपस्थिति पनि निकै बाक्लो देखिराखेको छ। त्यसो त आफै यहाँका स्थानीय बासिन्दाहरू समेत यो कार्यमा सतर्क भएको हामी देखिरहेका छौँ, किनकि उहाँ स्वयंसेवी तवरले पनि काम गरिरहनु भएको छ। कतिपय अवस्थामा चर्को घाम लागेको छ, भिड बढेको छ र पानीको व्यवस्थापन गर्नेदेखि लिएर धेरै मानिसहरूले पानीका बोतलहरू जताततै फालेको देखिरहेका छौँ। उक्त प्लास्टिकका बोतल, अन्य खानेकुराहरूका प्लास्टिकहरू समेत त्यसलाई व्यवस्थापन गर्नका लागि पनि यहाँका आन्तरिक समितिहरू र नगरपालिका विभिन्न कर्मचारीहरू खटिरहेको हामी देखिरहेका छौँ। हजुर मिलनजी, अब प्रताप मल्लको पालादेखि गाई जात्रा पर्वलाई चाहिँ मनाउन थालिएको छ भन्ने एउटा किम्वदन्ती पनि रहेको अवस्था छ। त्यो बेलामा चाहिँ मनाउने गाई जात्रा र अहिलेको अवस्थामा मनाउने गाई जात्रामा केही भिन्नता छ या छैन, के भन्छन् स्थानीय? केही कुराकानी गर्ने, उहाँहरूको प्रतिक्रिया लिने मौका पाउनु भएको छ? पक्कै पनि प्रताप मल्लले आफ्नो पुत्र वियोगमा रहेकी रानीलाई एउटा सान्त्वना दिनका लागि यो पर्वको उत्सवको रूपमा मनाइएको थियो, किनकि दुःख र सुख भन्ने मानिसको जीवनको दुईटा पाटा हो र त्यो दुःख चाहिँ हाम्रो परिवारमा मात्रै परेको छैन, सम्पूर्ण नागरिकहरूको परिवारमा पर्छ, सम्पूर्ण मानव
चराचर जगतमा रहेका मानिसहरूको जीवनमा चाहिँ दुःख र सुख दुईटै पाटो हुन् भन्ने हिसाबले रानीलाई सान्त्वना दिनका लागि पनि यो पर्व मनाउनका लागि उहाँले सुरुवात गर्नुभएको थियो र त्यसलाई निरन्तरता दिनका लागि चाहिँ अहिले पनि यही हिसाबले निरन्तरता दिइराखिएको छ। किनकि जो वर्ष दिनभित्र जसको परिवारमा आफन्तहरूको मृत्यु भएको थियो र त्यो वियोगलाई एउटा सम्झिने र सबैका परिवारका मानिसहरूमा पनि कहीँ न कहीँ वियोग छ भन्ने हिसाबले एउटा मन बुझाउनका लागि पनि सुरुवात गरिएको एउटा सांस्कृतिक रूपमा निरन्तर आजको समयसम्म पनि यसलाई निरन्तर रूपमा यहाँका नागरिकहरूले विशेष त नेवार समुदायहरूले मनाइरहेको हामी देखेका छौँ। र यहाँले भन्नुभयो अहिले पुरानो पुस्ताहरू मात्रै होइन, यो सांस्कृतिक पक्षहरूमा नयाँ पुस्ताहरू पनि हामी देख्छौँ र युवा युवतीहरू खुलेर आफ्नो नेवार समुदायभित्र मनाइने विभिन्न नाचहरूमा चाहिँ एकदमै उत्साहप्रद हिसाबले उहाँहरूको सहभागिता रहेको हामी देखेका छौँ। त्यो हुनाले यो पुस्तासम्म यसरी नै जतिसुकै आधुनिकता आए तापनि आफ्नो सांस्कृतिक पर्वहरूलाई, आफ्नो सांस्कृतिक विभिन्न उत्सवहरूलाई चाहिँ उहाँहरूले निरन्तरता दिइरहनु हुनेछ भन्ने एउटा गर्विलो उदाहरण पनि हो यो। किनकि नेवार समुदायका हरेक पुस्ताका मानिसहरू चाहिँ यो सांस्कृतिक कर्मलाई निरन्तरता दिनका लागि यसरी उत्साहित भएर लागिरहनु भएको छ कि निकै चर्को घाम लागेको छ अहिले भक्तपुर दरबार क्षेत्रभित्र र त्यसमा एकदमै झ्याम्टा लिएर आफ्ना सांस्कृतिक नाचहरू प्रस्तुत गर्न चाहिँ हरेक उमेर समूहका मानिसहरू सहभागी भइरहेको हामी देखिरहेका छौँ। हस् मिलनजी, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उनी थिए हाम्रा संवाददाता मिलन बुढाथोकी र आजबाट गाई जात्रा पर्वको शुभारम्भ भएको छ। विशेष गरी 8 दिनसम्म मनाइने यस पर्वको आज पहिलो दिन रौनकता के कस्तो छ त भक्तपुरमा, यस विषयमा जानकारी गराउँदै थिए हाम्रा संवाददाता मिलन बुढाथोकी।